युवराज पौड सफाल त भन्ने जुन व्यक्तित्व छन् यी भाइरसलाई आम नेपाली जनताले अब समातेर लगेर टोयलेटमा लगेर गु माला र कालो मसो लगाएर पुरा देश घुमाउनु पर्छ बनाइसक्यो भने हामी तपाईँको किन चुप लागेर बसिरहेको छौँ क्या काठमाडौँ तपाईँ कालो मसो लगाएर मजाले घुमाउनु पर्यो क्या जुत्ताको माला लगेर नत्र भने यसले त भोलि जो पनि राम्रो व्यक्तित्वहरू आउँछ खुट्टा तान्नेपट्टि मात्र लाग्ने भयो होइन देशै बेच्ने टुक्रा जति गद्दारीहरू तपाईँको छन् नि यहाँ यो देशमा हो क्या भन्नु ती मानिसहरूलाई आज गएर तपाईँको चाहिँ त्यहाँसम्म गरिदिएको भए हामी खुसी हुन्थ्यौँ उसलाई फुलको माला लगेर सायद हामी सम्मान गर्थ्यौँ होला सरकारी तपाईँको चाहिँ वकिलले भनिसकेका छ होइन अदालतले भनिसकेका छ सबैले तपाईँको चाहिँ उहाँले कुनै पनि त्यो पासपोर्ट दुर्प्रयोग गर्नु भएको छैन उहाँ तपाईँको चाहिँ फेरि पनि चुनावमा लड्न पाउनुहुन्छ भनेर तपाईँको चाहिँ उहाँले माथिबाट तपाईँको चाहिँ आदेश दिइसकेपछि आज गएर ती तपाईँको चाहिँ त्यो पछि पछि फेरि पनि खुट्टा तान्न जाने यो चाहिँ कुन चाहिँ हो क्या किन तपाईँको चाहिँ प्रचण्डलाई त्यो कानुन लागेन र रवि लाम चाहिँ लाग्यो त भन्दै गर्दाखेरि यी सबै गद्दारीहरूले तपाईँको चाहिँ मिलेर रवि लामछानेलाई छानेलाई तपाईँको सिधाएको होइन साठी पैँसठी वर्षकोलाई वृद्ध भत्ता दिने होइन र तपाईँको चाहिँ अस्सी वर्षको वृद्धले यो देश चलाउँछ भने यो देशको हालत के हुन्छ तिनै गरिबले लडेर यो ठाउँमा पुऱ्याएको लास्टमा तपाईँको तिनै गरिबहरूलाई तिनै जनतालाई लात हानेर सडकमा पुऱ्याएको हो कि होइन यिनीहरूले यिनीहरूले सिंह यो चाहिँ युरोप बनाउँछु भनेर लागे थिए तर आज गर युरोप होइन यो देश सबैभन्दा विश्वको सबैभन्दाखेरि तल्लो स्तरमा मेरो देश पर्दैछ रवि लामी माथि जुन रूपमा प्रहार भइरहेको छ रवि लामी छानेले सरकारी वकिल कार्यालयबाट प्रहरी कार्यालयबाट सफाइ पाइसकेपछि पनि पासपोर्ट दुरुपयोग गरेको छैन भनिसक्दा पनि उहाँमाथि अझ मुद्दा मामिला पर्ने क्रम जारी छ जा। युराज सफलले अझ सर्वोच्च जान्छु अब कुनै पनि हालतमा छोड्दिनँ भनेर भाइ राख्नु भएको छ यही विषयमा हामी विशेष चर्चा गर्न गइरहेका छौँ जा। विजय सर तपाईँलाई स्वागत छ धन्यवाद तपाईँलाई धेरै धेरै रवि लामिछाने जस्तो देशभक्त युवालाई जुन रूपमा अहिले खेद्ने काम गरिएको छ नि यसलाई तपाईँले कुन रूपमा लिनुहुन्छ एकदमै दुःख लागिरहेको छ पहिले त सर्वप्रथम जुन खालको एउटा गिरोले जुन चाहिँ युवराज अरू कसैको नाम नलिउँ हामी दायाँ बायाँ केही जानु पर्दैन जुन खालको युवराज पौडे सफल त भन्ने जुन व्यक्तित्व छन् यी भाइरसलाई आम नेपाली जनताले अब समातेर लगेर टोयलेटमा लगेर गु खानिदिनुपर्छ पहिलो कुरामा चाहिँ पहिले उसले टोइलेटमा गु खानिदिने अनि त्यस पछाडिबाट जुत्ताको माला र कालो मसो लगाएर पुरा देश घुमाउनु पर्छ नत्र होइन भने तपाईँको हिजोका दिनमा ल त्यहाँसम्म पुग्यो अगाडिको कुराहरू हामी नजाउँ होइन सबै कुरा अब यो सिद्धिसकेको कुरा थियो तर फेरि पनि आज गरेर किन तपाईँको चाहिँ उसको खुट्टा तानु हिँडिरहेको छ होइन सबै उहाँले हेरिस सरकारी तपाईँको चाहिँ भनिसकेका छ होइन अदालतले भनिसकेका छ सबैले तपाईँको चाहिँ उहाँले कुनै पनि त्यो पासपोर्ट दुरुपयोग गर्नु भएको छैन उहाँ तपाईँको चाहिँ फेरि पनि चुनावमा लड्न पाउनुहुन्छ भनेर तपाईँको चाहिँ उहाँले माथिबाट तपाईँको चाहिँ आदेश दिइसकेपछि आज गएर ती तपाईँको चाहिँ त्यो पछि पछि फेरि पनि खुट्टा तान्न जाने यो खात्य चाहिँ कुन चाहिँ हो क्या यार। हो कि न भन्नुहोस् न या यो त आज गएर एकजना व्यक्तित्वले तपाईँको चाहिँ देशलाई टस नस बनाइसक्यो भने हामी तपाईँको चाहिँ किन चुप्प लागेर बसिरहेको छौँ क्या हो क्या भन्नुहोस् न के गर्नु परेन होइन मैले भनिहालेँ लगेर टोयलेटमा लगेर यसलाई गु खाने दिएर तपाईँको चाहिँ पुरा तपाईँको चाहिँ काठमाडौँ तपाईँको कालो मा मासु लगाएर मजाले घुमाउनु पऱ्यो क्या जुत्ताको मालो लगेर नत्र भने यसले त भोलि गरेर जो पनि राम्रो व्यक्तित्वहरू रा आउँछ खुट्टा तान्नेपट्टि मात्र लाग्ने भयो होइन यसलाई हामी हो, सलाम गर्दै थियौँ कि यसलाई जस्तो जस्तो यो देशै बेच्ने टुक्रा र बेच्नेहरू तपाईँको चाहिँ जति गद्दारीहरू तपाईँको चाहिँ छन् नि यहाँ यो देशमा हो क्या भन्नु त ती मानिसहरूलाई आज गएर तपाईँको चाहिँ त्यहाँसम्म गरिदिएको भए हामी खुसी हुन्थ्यौँ उसलाई फुलको माला लगेर सायद हामी सम्मान गर्थ्यौँ होला हिजो गएर हेर्नुहोस् जुन चाहिँ प्रचण्डको पनि गयो नि त प्रचण्ड गयो तर प्रचण्डको विषयमा यसले एकै शब्द तपाईँको चाहिँ बोल्न सकेन हेर्नुहोस् र कुनै प्रचण्डको विषयमा त्यो सुनाइ नै केही भएन हेर्नुहोस् तर यो देशको कानुन संविधानमा त सानो चाहे ठुलो चाहे धनी होस् चाहे गरिब होस् चाहे तुनसुकै राजनीतिक दलको होस् कानुन त एउटै हो नि त हो कि भन्नुहोस् न किन तपाईँको चाहिँ प्रचण्डलाई त्यो कानुन लागेन र रवि लाम चाहिँ लाग्यो त भन्दै गर्दाखेरि यी सबै गद्दारीहरूले तपाईँको चाहिँ मिलेर रवि लाम छानेलाई तपाईँको सिद्धाएको होइन तर सि सिद्धाएको होइन यिनीहरूलाई सिद्धाउनु सिद्धाउनु खोजे त हो तर यिनीहरूलाई सिद्धाउनु सक्दैनन् किनकि रवि लामछाने भनेको यो देशको तपाईँको चाहिँ खम्बा एउटा युवामा रवि लामछाने मात्रै हो हेर्नुहोस् <laughs> यो देशको आवश्यकता रवि लामछानेको छ त्यस कारणले गर्दाखेरि उहाँलाई यो एक दुईजनाले खुट्टा तानेर हुनेवाला केही पनि हुँदैन केही पनि छैन र जस्तै खुट्टा तान्यो यिनीहरू आफै पतान भएर जान्छन् र यिनीहरू के भयो भने तपाईँको चाहिँ अब भाइरस एउटा चाहिँ भाइरल भइरहेको होइन हिजोको दिनमा पनि अब फेरि पनि भाइरल हुनको लागि के गर्ने त भन्दाखेरि यो एउटा तपाईँको चाहिँ फेरि नयाँ काण्ड तपाईँको चाहिँ ल्याउन खोजेको मात्रै हो यो केही हुनेवाला छैन त्यस कारणले गर्दाखेरि तपाईँ हामी ढुक्का भौँ र जुन चितावनमा अब तपाईँको चाहिँ वैशाखको दस गते लगभग तपाईँको चुनाव हुँदैछ यसमा यिनीहरूले गर्नु खोजे यसलाई चाहिँ कसरी हुन्छ भर्काउनु खोज्या हो होइन चितावनवासीले तपाईँको चाहिँ अब भोट दियो भने फेरि पनि पहिलेकै जस्तै हुन्छ है भनेर यिनीहरूले तपाईँको चाहिँ यस्तो खालको षड्यन्त्र गरे हो होइन यो मिडिया प्रचार गर्ने होइन मिडियामा गएर बोल्ने त्यस पछाडिबाट रवि लामसाना हराउँछ भोट दिँदैन नदिइसकेपछि रवि लामसाना हार्छ त्यस पछाडिबाट आनन्द हुन्छ भनेर यसरी लागेको हो खोजे तर्साउनु खोजेको मात्रै हो त्यस कारणले गर्दाखेरि चितवनवासी तपाईँको चाहिँ कुनै पनि त्यो अन्धो छैनन् हेर्नुहोस् है चितवनवासीले बोलिसक्नु भएको छ हिजोको दिनमा हामीले पचास हजार मत दिएर पठाएको हो होइन पठाउँदै गर्दाखेरि आज गरेर केही टुटीहरूको कारणले गर्दाखेरि कुनै अपराधीको कारणले गर्दाखेरि त्यो उहाँ त्यहाँ अडिनु चाहिँ पाउनु भएन अपराधी लाग्यो त्यस कारणले गर्दाखेरि अहिले एक लाख मत दिएर हामी तपाईँको चाहिँ उहाँलाई पठाउँछौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ उहाँ फेरि विजय भएर आउनु रहेछ विजय भएर आइसकेपछि फेरि पनि तपाईँको चाहिँ उहाँ कुनै मन्त्रालयमा जानु होला नजानु होला उहाँहरूको पार्टीको एउटा केही निर्णय त होला तर हामी नेपाली जनताले चाहिँ भन्नुको चाहिँ के हो भने उहाँ प प्रतिपक्ष पार्टी भएर बस चाहिँ बस्नुपर्छ यति तपाईँको चाहिँ सरकारमा फेरि पनि जानुभयो भने उहाँ फेरि तपाईँको चाहिँ यो अहिले विश्व र जुन चाहिँ सिट आएको छ यसमै तपाईँको चाहिँ यो अस्ताउँछ यो पार्टी होइन तर प्रतिपक्ष पार्टी बसेर उहाँले त्यो भूमिका खेलिदिनु भयो भने अबको पाँच वर्ष पछाडि रवि लामछानी यो देशको प्रधानमन्त्री हुन्छन् र बहुमत जति तपाईँको चाहिँ रवि लामछानेले रवि लामछानेको पार्टीले लिनेछ आम नेपाली जनताहरूले आशा र भरोसा गरेको त्यो पार्टी एउटा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो र जति पनि अहिले जति पनि विदेशमा हुनुहुन्छ साथीहरू होइन केही नभएका तिस चालिस लाख हाम्रो नेपालीहरू आज बाहिर होलान् र यति रवि लामछानेको छानेको पार्टीलाई बहुमत चाहिँ ल्याउनको लागि रवि लामछानेलाई प्रधानमन्त्री बनाउनको लागि जति पनि युवाहरू तपाईँको चाहिँ पाँच वर्ष पछाडि नेपालमा फर्किनेछन् र यो फर्किने कारण के ना का, हो भनेर भन्नुहुन्छ हुन्छ भने अहिलेसम्म देश चलाका जति पनि अहिले चाहिँ जति पनि ठुल्ठुलो राष्ट्र पार्टीहरू छन् होइन यिनीहरूले यहाँ भएका जति पनि कारखानाहरू जति पनि उद्योगहरू सबै बन्द गरेर तपाईँको चाहिँ यहाँ भएका सारा कुरा सबै देशै बेचेर होइन यिनीहरूले तपाईँको चाहिँ वाक्का दिक्का भइसकेको छ अहिले पनि एउटा नेपाली जनताले तपाईँको चाहिँ यस्तो मार्न परिरहेको छ नेपाली जनता आर्थिक एकदमै तपाईँको चाहिँ चाहिँ पुरा मन्दी भइसकेको अवस्था छ होइन यस्तो बेला पनि यिनीहरूले तपाईँको आफ्नो कुर्सी कसरी बचाउने भन्नेपट्टि मात्र लागिरहेको छ जनतापट्टिको तपाईँको केन्द्रित छैनन् त्यस कारणले गर्दाखेरि यस्तो अवस्था तामा त उहाँहरू जनतापट्टि तपाईँ केन्द्रित हुनुपर्ने हो नि त तर कसरी कृषि बचाउने तपाईँको त्योपट्टि मात्रै हिँडिरहेको छ भनिसकेपछि नेपालमा बस्नेलाई आर्थिक मन्दीले एकदमै तपाईँको वक्का भइसकेको छ गाह्रो अवस्था भइसकेको छ भने बाहिर बस्नेलाई के छ भने के, के, के गुनासो छ भन्नुहुन्छ भने जस्तै यहाँको सबै उद्योग कारखानाहरू सबै बन्द गरेर केही नभएको साठी सत्तरी तपाईँको चालिस लाखभन्दा माथिका चाहिँ युवाहरूलाई आज युवतीहरूलाई खारीमा बेच्ने होइन त्यो आएको रिमिटेन्सले तपाईँको चाहिँ यिनीहरूलाई तपाईँको चाहिँ घर किन्ने गाडी किन्ने राजनीति गर्नुभन्दा अरू विकल्प केही पनि गरेकै छैन अठो केही पनि खर्च भएको छैन त्यस कारणले गर्दाखेरि अब हामीले तपाईँको चाहिँ रिमिन्टेन्स पठाएर यी गद्दारीहरूलाई देश चलाउनु दिने दिन की की यो यो हो कि अब हामी तपाईँको चाहिँ जति नै विश्वमा हुनुहुन्छ छरेर बसेको ती नेपालमा आउने हो त हो कि भन्नुहोस् न हामीले के गर्यौँ भने हिजोका दिनमा किनकि यस्तो सामाजिक सञ्जाल तपाईँको यो चाहिँ युट्युब च्यानल होइन यी टिकटकहरू ठुल्ठुलो राष्ट्रिय टेलिभिजनहरू कमै थियो तर अहिले तपाईँको चाहिँ प्रत्येक चाहिँ जुनसुकै देशमा भए पनि नेपालमा भएको गतिविधिलाई हामीले एउटा दुलोभित्र बसेर पनि हामीले हेर्न सक्छौँ त्यस कारणले गर्दाखेरि अब जति पनि हामीलाई के छ भन्नुहुन्छ भने यो नेपालमा बस्नेलाई भन्दा पनि विदेशमा बस्नेलाई यो देशको माया छ के मैले रोके जुन रूपमा तपाईँहरू अहिले बोलिराख्नु भएको छ नि सत्य कुरा बोलिराख्नु भएको छ नि तपाईँलाई के भन्छन् भने रविलाई मिछानेको अन्धभक्त तपाईँहरूले केही पनि बुझ नबुझेर रा, बोलिराख्नु भएको छ तपाईँ नबुझिनु यस्तो छ जसले बोल्छ जुन चाहिँ पार्टीका ठुल्ठुलो पार्टीका दलका कार्यकर्ताहरूले बोलिरहेको छौँ त्यो बोलिरहनु भएको छ होइन उहाँहरू के छ भने उहाँहरूको पार्टीलाई कसरी बचाउने उहाँहरू त्यो पार्टी भन्दाखेरि माथि कहिले पनि उठ्न सक्नु भएन हेर्नुहोस् है हाम्रो यो पार्टी भन्दा यो देश ठुलो हो सर यो देशलाई हामीले बचाउनुपर्छ हो कि भन्नुहोस् न त्यस कारणले गर्दाखेरि यिनीहरूले तिस वर्ष चलाउँदै गर्दाखेरि यिनीहरूले के चाहिँ गरेर आज गरेर म फलाना पार्टीको भनेर हिँड्ने केही छ विकल्प केही देख्नु भएको छ तपाईँले त्यस कारणले गर्दाखेरि अब तपाईँको सबै पार्टीबाट हामी वाक्का दिक्का भइसकेको छौँ त्यस कारणले गर्दाखेरि हामी तपाईँको हामी जस्तो युवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हामी जान पर्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो देशको प्रमुख पार्टी बनाउनु पर्छ भन्ने र यो देशको माया हुने जति पनि हुनुहुन्छ यो माटोको माया हुने जति पनि हुनुहुन्छ सबैले रवि लामछानेकै नाम लिनुहुन्छ र जति पनि नाम नलिनेहरू जति पनि हुन्छ त्यो राष्ट्रघाती हो जुन खालको हिजोको दिनमा त्यहीँबाट एक छ खाइरहेको थियो एउटा पेट्रल सिद्धा पनि सिद्धिँदा पनि त्यही पार्टीका चाहिँ नेताहरूले त्यसलाई हालिदिइरहेको थियो अहिले पनि त्यसको घर व्यवहार भनेको तपाईँको तिनै पार्टीका प्रमुखहरूले तपाईँको चाहिँ चलाइरहेको चा चा होला तर हामीले देख्दै देख देख गर्दाखेरि तिनै झन्डा बोक्नेहरू दुई दुई चारजनाको चुलो बल्यो होला तर आम नेपाली जनताको त तपाईँको चाहिँ चुलो त आज निभेको छ नि ती बत्ती निभएको छ हो त्यस कारणले गर्दाखेरि हामी जस्तो एउटा चाहिँ देशभक्ति दे, चाहिँ युवाहरूले यो बत्ती बोलाउनुको लागि गरिबको घरमा गर चुलो बोलाउनुको बाल्नुपर्छ भनेर लाग्ने जति चाहिँ जति पनि रवि लामछानेकै छानेकै लाग्नु भएको छ र विकल्प पनि अबको त्यही नै हो विकल्प त हरेक मान्छेले खोजिरहेको हुन्छ गलत बाटोमा हिँड्न कोही पनि खोज

एकदमै जो एकदम गरिबको पार्टी हो हिजोको दिनमा पनि रवि लाम जुन गरिब दुःखीहरू जति पनि खाडीमा जाने कसको छोरा छोरी हो गरिबको छोरा छोरी होइन हिजो आज शोषण हुन्छ दमन हुन्छ बलात्कार हुन्छ होइन हरेक कुरा श्रम शोषण भइरहेको छ तिनै गरिबको त हुन्छ नि कोही धनीको त तपाईँको छ त्यहाँ को चाहिँ सबै उनीहरूको त पैसै पैसा छ राजनीति पावर छ त्यहाँ अड्डा अदालत किन्न सक्छन् त्यस कारणले गर्दाखेरि उनीहरूको लागि त तिनीहरूले बोलिदिन्छ तर गरिबको लागि बोलिदिने कोही थियो त थिएन नि त होइन भने भन्नुहोस् त हो त्यस कारणले गर्दाखेरि रवि लामछानेको पार्टी गरिबको पार्टी हो त्यस कारणले गर्दाखेरि यो जति पनि ठुलो पार्टी भएको छन् आज गरेर अर्बौँपतिहरू भएको छन् तिनै गरिबले त्यहाँ पुऱ्याएको तपाईँ र मलाई राम्रोसँग मला थाहा था छ मर्नको लागि पार्टीको लागि तपाईँको चाहिँ मर्नको लागि छातीमा गोली थाप्नको लागि तयार भएर तपाईँको सत्र अठार हजार हाम्रो नेपाली जनताहरू तपाईँको चाहिँ मरेको तपाईँलाई थाहा छैन देशको लागि त्याग र तपस्या बलिदान दिएको थिए तर आज गरेर देशले के पायो हो कि भन्नुहोस् न त्यस कारणले गर्दाखेरि अब हामीले यो परिवर्तन हामी चाहन्छौँ परिवर्तन हामीले लिनुपर्छ भनेर हामी गरिब जति पनि जति पनि गाउँ गाउँबाट अब तपाईँको चाहिँ हामी उठ्नेछौँ र उठा उठाउने छौँ नबुझ्नेलाई बुझाउने छौँ तपाईँहरू यो पुरानो यो बुढा पार्टीहरू जुन तपाईँको चाहिँ देश चलाउने साठी पैँसठी वर्षकोलाई वृद्ध भत्ता दिने होइन र तपाईँको चाहिँ अस्सी वर्षको वृद्धले यो देश चलाउँछ भने यो देशको हालत के हुन्छ यही हुन्छ जस्तो अहिले एउटा सिटामोल खानु नपाएर मान्छे मरिरहेको छ हो कि भन्नुहोस् न त्यसकारण शिक्षा नपाएर मरिरहेको छन् मान्छेहरू आज गरेर रुकुम रोपा जस्तो तपाईँको ठाउँमा एक छ खान नपाएर मान्छेहरू मरिरहेको छन् त्यो तपाईँ हामीले राम्रोसँग देखिरहेका छौँ त्यसकारण गर्दा कसको लागि लड्यो त्यो जनताले किन कसको लागि लड्यो तिनै गरिबले लडेर यो ठाउँमा पुऱ्याएको लास्टमा तपाईँको तिनै गरिबहरूलाई तिनै जनतालाई लात हानेर सडकमा पुऱ्याएको हो कि होइन यिनीहरूले तपाईँहरूले त्यो राम्रो हामी टाढा जानुपर्छ आज तपाई गर तपाईँ र म जस्तो केही नबुझ्नेले पनि तपाईँको चाहिँ बुझ्ने सक्ने भइसकेछ त्यस कारणले गर्दाखेरि अब हामी यो देशलाई परिवर्तन गर्न चाहन्छौँ यिनीहरूले सिङ्गो यो चाहिँ र युरोप बनाउँछु भनेर लागे थिए तर आज गर युरोप होइन यो देश सबैभन्दा विश्वको सबैभन्दाखेरि तल्लो स्तरमा मेरो देश, देश पर्दैछ तपाईँ र मलाई लाज लाग्छ के आज गरेर म एउटा सगरमाथा आएरै मेरो सगरमाताको देश भनेर म विश्वमा गएर म मेरो यो बोली बोल्दै गर्दाखेरि आज गरेर मलाई लाज लाग्छ प्रत्येक पार्टीहरू आउँछन् जान्छन् हेर्नुहोस् भिक मागेर देश चलाइरहेको छन् भनिसकेपछि एकजना व्यक्तिलाई कति ऋण छ तपाईँ हिसाब गर्नुहोस् त एकजना जन्मिएको बच्चालाई तपाईँको चाहिँ एक तपाईँको पचासदेखि एक लाखसम्म तपाईँको ऋण छ भनिसकेपछि यही गद्दारीहरूले सबै सके यो ऋण तिर्नु सकेन भने यो देश जस्तै ऋण दियो त्यसले नै कब्जा गर्छ बुझ्नु भने जस्तो फाइनेन्सबाट सहकारीबाट तपाईँको ब्याङ्कबाट पैसा निकाल्नु भयो लास्टमा पैसा तिर्न सकेन भने तपाईँ तपाईँको भएको धितो सबै लिलाम गरिदिन्छ उसको बनाइदिन्छ भनिसकेपछि त्यस्तै अवस्था यो हाम्रो देश भइसकेको छ तपाईँ र म त्यति बेला कहाँ जाने सर देश छोडेर भाग्ने होइन नि त त्यस कारणले गर्दाखेरि तपाईँ हामीले यहाँ अब यो देशको लागि यो देशको माटोको लागि कुनै पार्टीको लागि होइन यो देशको लागि तपाईँ र म लड्ने दिन आइसकेको छ सर थाहा छ नि राम्रो मान्छेलाई टिक्नै दिँदैनन् मुद्दा हालेकै छन् मुद्दा हाल्न कुदेकै छन् फाइल बोकेकै छन् तपाईँहरूले गर्न चाहिँ के सक्नुहुन्छ यो कुदाउने भनेको तपाईँको चाहिँ ठुल्ठुलो राष्ट्रिय तपाईँको चाहिँ यो ठुल्ठुलो पार्टीहरू छ नि यिनीहरूले कुदाएको हो क्या तर सबै यिनीहरूले कुदाएको हो <स्थावनी> नि त नत्र भने तपाईँको चाहिँ त्यो आजको युवराज हामीले मेन पात्र देखेको त युवराज होइन तर कुदाउने त पछाडि छन् त अर्को ठुलो किलो छ यी नै तपाईँको ठुल्ठुलो दलको पार्टीहरूको तपाईँको चाहिँ नेताहरूले यसलाई कुदाइरहेको छ त चुनाव लड्न नदिने फेरि चुनाव लडेर आयो भने त सिधाइहाल्छ र यसलाई कसरी हुन्छ चुनावै लड्ने वातावरण बनाउनु हुँदैन युवराजी तपाईँलाई कति पैसा चाहिन्छ सारा चा। दिनको लागि हामी तयार छौँ तपाईँले त्यहाँ गएर नि खोजिरहनु है भित्र मुद्दा अद अब अड्डा अद अड्डा अदाल अदालत जाँदै गर्दाखेरि त्यसले भेट्छ भेट्दैन कानुनले भेट्छ भेट्दैन तर तपाईँले चाहिँ त्यो गरेर गेटमा उभि नै दिनु म लड्दैछु भनिदिनु भनिसके त भ्रम त फैलाउनु त पाइयो नि त ठाउँ त स्पेस त दियो नि त त्यो लाउने को रहेछ यिनीहरू दलालहरू होइन सर यहाँ दलालको पछि हामी कति हिँड्नु र यो चुनावमा सबैभन्दाखेरि तपाईँको चाहिँ गद्दारी गरेको हाम्रो दुई चारवटा जिल्लाको नाम ठ्याक्कै नतोकु उहाँहरूले पनि त्यही सोच्नु त भएको थिएन होला तर एक्कासी जितेर आउनु भयो क्या तर तिनै जिताएर त्यहाँबाट पठाउने त्यहाँका आज गरेर जनतालाई हामी नेतालाई भन्दा पनि यी दुई चारजना जुन छन् यिनीहरूलाई जितेर जिताएर पठाउने पनि गद्दारी रहेछन् क्या त्यहाँबाट हेर्नुहोस् है घरमा भएका तपाईँको पचास बो पचास वर्ष पुगेको बुवालाई हजुरबाबु भन्ने हो कि भन्नुहोस् न देश चलाउनु तपाईँको चाहिँ एउटा चलाउने एउटा नेता त्यो ठाउँमा चुनाव लड्न जान्छ भने आँखा चिम्लर यो भोट दिने हेर्नुहोस् है अब यो बुढाले यो जिल्ला चलाउनु सक्छ कि सक्दैन भनेर जनताले किन त्यहाँकोले जज गर्न सकेनन् सर यही पाली फाल्नु पर्थ्यो नि त तर फाल्न सक्नु भएन तर आज जिताएर पठाउनु भयो उहाँलाई थाहा छ हामीले गद्दारी गरेछौँ त्यस कारण अब गद्दारी म के भन्न चाहन्छु भने तपाईँले यो पालिको चुनावमा गद्दारी गर्नुभयो तर यो पाँच वर्ष पछाडि गद्दारी नगर्नुहोस् यी पाँच वर्ष पछाडि जति पनि यो साठी वर्ष माथि पैँसठी वर्ष लगभग उमेरकालाई जति पनि नेता आउँछ त्यसलाई नै तपाईँको चाहिँ भोट नदिनुहोस् यति भोट दिनुहुन्छ भने तपाईँले यो देशलाई बेच्दै हुनुहुन्छ भनेर तपाईँ आफैले आफूलाई प्रश्न गर्नुपर्ने अवस्था हुन्छ क्या बुझ्नु भने त्यति बेला जु अरू बेला होइन हिजोको दिन माओवादीले तपाईँको चाहिँ बाह्र वर्ष युद्ध गर्दै गर्दा गर्दै गर्दाको जस्तो बम बारुक तपाईँको चाहिँ बोकेर लडाइँ गर्नुपर्ने होइन क्या एक दिन मात्रै एक दिन मात्रै यति गरिदिनु भयो भने साँच्चीको यो देश परिवर्तन हुन केही समय लाग्दैन समय लाग्छ यो तिस वर्षदेखि बिगारेको व्यवस्था छ हेर्नुहोस् साह्रै बिगारेको छ नि व्यवस्था त भनिसकेपछि एकै ठाउँमा आज आजको खै कति मान्छेहरूले रवि लामसानी तपाईँको एक महिना गृहमन्त्री हुँदै गर्दाखेरि केही पनि गर्नै सकेन केही पनि गरेन भन्ने मान्छेहरू पनि छन् हेर्नुहोस् है तर यो तिस वर्ष अगाडिदेखि बिगारेको व्यवस्थालाई एकै ठाउँमा गएर चमत्कार हुन्छ सर हुँदैन नि त हो त्यही मैले भनेको चाहिँ के हो भने पाँच वर्ष पछाडि यति तपाईँको चाहिँ गृहमन्त्री उहाँलाई प्रधानमन्त्री बनाइदिनु भयो भने दस वर्ष चाहिँ यो देश परिवर्तन गर्न लाग्छ र दस वर्षसम्म यो देश राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा दिनुपर्छ अनि मात्र देश साँच्चीकै स्वर्ग जस्तो बन्छ यो देश तपाईँको चाहिँ आज गएर विश्वमा हेर्ने भने नम्बर एक नेपाल मात्रै छ प्राकृतिकले दिएको हो हेर्नुहोस् सारा कुरा केही बनाउनु पर्दैन यहाँ केही कलर रङ रो, र रोकन गर्नु पर्दैन त्यस कारणले गर्दाखेरि यो बनाउनुलाई तपाईँको चाहिँ कुनै टाइम कुनै खर्च पनि लाग्दैन हेर्नुहोस् है तर आज गरेर त्यस्तो ठाउँलाई नोर्गा बनाइदिइरहेको छ यार हेर्नुहोस् है आज गर तपाईँको चाहिँ एउटा म टुरिज्म पेसामा हुँदै गर्दाखेरि आज गरेर तपाईँको चाहिँ यो सिजन मध्य सिजन हो यति बेला हाम्रो देशमा तपाईँको चाहिँ के न तिस चालिस लाख विदेशीहरू यहाँ वरिपरि घुमिरहेको हुनुपर्थ्यो जहाँ गयो भने विदेशी देख्नु पर्थ्यो तर आज गरेर ठाउँमेलमा जानुभयो भने दुईजना विदेशी देख्नुहुन्न

यिनै गद्दारीहरूको कति बेला आन्दोलन हुन्छ त्यो विदेशीको टाउका फुट्ने थाहा छैन कति बेला बन्दा हुन्छ तपाईँको चाहिँ गाडीबाट अर्को अर्को जिल्ला जानुपर्छ भने जानु पाउँदैन प्लेनमा तपाईँको अर्को ठाउँ जानु छ तपाईँको चाहिँ त्यो ठाउँमा आइपुग्दैन यहाँ आइसकेपछि तपाईँको चाहिँ एयरपोर्टबाट कति दिन बन्द हुन्छ उसको जागिरमा तपाईँको त्यहाँ पुग्नु सक्दैन भनिसकेपछि एक दुई दिन ढिलो भयो भने त उसको त जागिरै जान्छ जिन्दगी नै तपाईँको बर्बाद हुन्छ कति मेहनत गरेर जागिर पाएको हुन्छ हो कि भन्नुहोस् न नेपालको जस्तो साल यी नेतालाई घुस खान दिने बित्तिकै जागिर पाउने हो र विदेशमा त त्यस्तो हुँदैन नि त हो त्यस कारण जागिरै घुम्छ त्यो घुमिसकेपछि नेपाल सुरक्षित छैन हामी नेपाल जान्नौँ भनेर आज गएर तपाईँको चाहिँ पर्यटन भनेको तपाईँको छँदै छैन हेर्नुहोस् है पर्यटन प्रवर्धनको लागि तपाईँको चाहिँ एक रुपियाँ खर्च गर्दैन हेर्नुहोस् त्यहाँ जति आउँछ लुट्ने मात्र भइरहेको छ भने हाम आम हाम्रो देशमा आर्थिक मन्दी नभएर के हुन्छ सर आर्थिक मन्दी हुने कारण त्यो हो नि त हामी त कसरी हुन्छ आज गएर तपाईँको थाइल्यान्ड जस्ता विभिन्न देशहरू हेर्नुहोस् त त्यहाँ लाखौँ विदेशी तपाईँको चाहिँ आउँछ अर्बौँ अर्बौँ पैसा त्यहीँबाट आउँछ क्या तर हाम्रो ठाउँ ठाउँमा छैन हेर्नुहोस् हाम्रो देशमा हेर्नुहोस् सारा नेचुरल यस्तो देश हेर्नु कहीँ पाइन्छ हेर्नुहोस् यस्तो देश छोडेर आज गएर ऊ तपाईँको चाहिँ युरोपमा गएर त्यहाँको तपाईँको चाहिँ ग्रिन कार्ड लिनु पर्ने हेरे हेर्नुहोस् त खारेमा गएर ग्रिन कार्ड लिनुपर्ने हेरे अब हेर्नुहोस् न बिडामा न स्वर्ग आमालाई ला तानेर हामी तपाईँको त्यहाँ गएर निकाल्नुपर्ने अवस्था कसले बनाएको हो आजको देशलाई होइन हामीले यी गद्दारीहरूलाई तपाईँको चाहिँ ठोक्नुपर्ने हो नि त तर कहिले पनि त्यो गर्न सकेनौँ यो नराम्रो ना छ त्यो नराम्रो ना यो मुख छार्नु जहिले पनि हामी घरभित्र बसेर हामी गऱ्यौँ तर अरू देशमा जस्तो यस्ता गद्दार अरू देशमा हो भने सारा तपाईँको चाहिँ सतहत्तर जिल्लाबाट आएर तपाईँको चाहिँ चौबिस घन्टा यो सिंहदरबार भित्रबाट छात्तीमा तपाईँको तिनै वीर गोर्खालीहरूले खुकुरले काटेर यो देशलाई तपाईँको चाहिँ रचेको हो नि त राखेको हो नि त होइन न त यो, पुर, पुर, यो आर्ज, देश त तपाईँको भारतले लिन्थ्यो कि अमेरिकालाई लिन्थ्यो कि चाइनालाई लिइसक्थ्यो होला त्यो पुर् हाम्रो पुर्खाहरूले यो तपाईँको चाहिँ आर्ज आर्जेको देशलाई आज गरेर यिनीहरूलाई तपाईँको बाघको छालामाथि स्यालको रजाई भने जस्तो यी दलालीहरूले रजाई गरिरहेका छन् ठ्याक्कै भइरहेको छ सर हेर्नुहोस् त्यस कारण हिजो पुर्खाको रगत तपाईँ र मेरो यो शरीरमा बगा बगिरहेको छ हो त्यस कारण गर्दाखेरि अब उठौँ हामी चुप्प लागेर नबसौँ भन्न चाहन्छु म त अब हामी अन्तिममा छु विजय सर अन्तिममा के भन्नुहुन्छ अन्तिममा जति पनि भिडियो हेरेर बस्नुहुने आम दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने जुन चाहिँ चितवनमा चुनाव एकदम नजिक आइसकेको छ त्यस कारणले गर्दाखेरि चितवनवासीले रवि लामछानेलाई हिजोको भन्दा दोब्बर मत दिएर फेरि पनि विजय गरेर पठाइदिनु होला र जति पनि साथीहरू जति पनि रवि लाम छानेको फ्यानहरू हुनुहुन्छ उहाँहरूले पनि चाहिँ चिताउनु गएर चुनावको लागि प्रचार प्रसारको लागि सहयोग होला म त्यही भन्न चाहन्छु हस् नेपाली जनतालाई हस् धन्यवाद सर